चलन चल्तीमा रहेका नेपाली सिक्का छाप्नको लागि टक्सार विभागले मेसिन तयार पारेको छ। राष्ट्र बैंक अन्तर्गतको टक्सार विभागले पुराना मेसिनलाई मरमत सम्भार गरी सिक्का छाप्न सक्ने अवस्थामा पुर्याएको हो। विभागले परीक्षणका रूपमा चलन चल्तीको नमूना सिक्का बनाउन थालेको हो। करिब दुई दशकपछि टक्सारले नेपालमै परीक्षणका रूपमा सिक्का छाप्न थालेको राष्ट्र बैंकले जनाएको हो। नेपालमा दुई दशक अघिसम्म राष्ट्र बैंकले सुन्धारा स्थित टक्सार विभागबाट चलन चल्तीका र सुन तथा चाँदीका स्मारिका बनाउँदै आएको थियो। पछि राष्ट्र बैंकले चलन चल्तीका सिक्का बनाउन छाडेको थियो। अहिले पुराना मेसिनलाई मर्मत सम्भार गरी चलन चल्तीका सिक्का छाप्न मिल्ने गरी बनाएर तयारी अवस्थामा पुर्याइएको र परीक्षणका रूपमा केही थान सिक्का छपाई गरिएको राष्ट्र बैंकले जनाएको छ। बीसवटा वाणिज्य बैंकले चालू आर्थिक वर्षको दोस्रो त्रैमास असोजदेखि पुसम्मको वित्तीय विवरण प्रकाशित गरेका छन्। सरकारी स्वामित्वमा रहेको नेपाल बैंक र कृषि विकास बैंकको नाफा घटेको छ। निजी बैंकहरू प्राइम, सनराइज र सिद्धार्थको पनि नाफा घटेको छ। नेपाल एसबीआई बैंक, स्ट्यान्डर्ड चार्टर्ड बैंक, एनआईसी एसिया, लक्ष्मी, माछापुस्रे, एनएमबी र राष्ट्रिय वाणिज्य बैंकको नाफा भने घटेको छ। यस्तै ग्लोबल आईएमई, सानिमा, एभरेस्ट र नबिल ब्याङ्कको पनि नाफा बढेको छ। वित्तीय विवरण प्रकाशित गरेका 20 ब्याङ्कले चालू आर्थिक वर्षको पुससम्ममा कुल 29,87,62,00,000 रुपियाँ खुद नाफा आर्जन गरेका छन्। यो गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 1.85% मात्र बढी हो। गत आर्थिक वर्षको यसै अवधिमा ब्याङ्कहरूले 29,33,42,00,000 रुपियाँ नाफा गरेका थिए। गत आर्थिक वर्षमा अघिल्लो वर्षको तुलनामा ब्याङ्कहरूको नाफा 10% बढेको थियो। नेपाल इन्भेस्टमेन्ट र मेगा ब्याङ्क मर्जर भई बनेको नेपाल इन्भेस्टमेन्ट मेगा र एनसिसीसँग मर्जर गरेको कुमारीले वित्तीय विवरण प्रकाशित गर्न बाँकी रहेको छ।